बाध्य भन्छन्। अर्काकी छोरीलाई श्रीमती तुल्याइसकेपछि उसका काखमा भएको दुधे बच्चालाई पालेर अर्काकी छोरीलाई पढाउने मान्छेले बाउले छोरालाई पढाउँदैन, उसले दोस्रो विवाह दर्ता गराएको छ, त्यहाँबाट सुरु भएको छ। 65 हाम्रो विवाह भएको 63 सालमा विवाह दर्ता छ, मैले आफै गरेको हो, उसको बाउलाई नै बोलाएर गरेको होइन। त्यसपछि हाम्रो 64 सालमा जब सम्बन्ध बिग्रियो भन्ने कुरा अनि पढाएर चेतनाको कुरा गर्नुहुन्छ, ऊ एउटा सामान्य एसएलसी हो, मैले डिग्री गरेको 13 वर्ष भयो शिक्षाशास्त्रबाटै, भने शिक्षाशास्त्रमा डिग्री गरेको बाबुले छोरा पढाउँदैन भने भन्ने मान्छेहरू मूर्ख पागल हुन् कि होइनन्, तिनी पागल हुन् कि तिनी मूर्ख हुन् कि म पागल हुँ, छोरासँग पनि ऊ पनि 18 वर्ष भइसक्यो छोरासँग पनि विश्वास छैन भनेपछि धर्मपुत्रको रूपमा अर्को कोही छोरा राख्न पाउने? श्रीमती 13 वर्ष अघि छोडिसके हामीले बिहा गरेर आफ्नो जीवन बिताउन पनि पाउने खालको मलाई यति अधिकार भयो भने म कसैको बेइज्जत पनि गर्दैन, म अब आजदेखि चुप बस्छु। छोरा चाहिन्थ्यो नचाहिने बनिसकेको छ, यत्रो वर्ष लुकाए राख्दाखेरि उहिले मामा के गरेको छ त्यो सबै अहिले भनेर छोराले मेरो नै बुवा हुनुहुन्छ, मैले चाहिँ बुवासँग जान्छु, मैले बुवाको अधिकार छ होइन, मैले चाहिँ बुवाबाटै उद्धव कार्कीबाट चाहिँ मैले नाम कार्की पछाडि जोडेर मैले मेरो नामको पछाडि थर कार्की जोडिसकेपछि मेरो बुवा उद्धव कार्की नै हो भनेर चाहिँ उसले चाहिँ दाबी गरेर मैले चाहिँ यहाँको श्री सम्पत्ति मैले खानुपर्छ भनेर आयो भने तपाईँले के गर्नुहुन्छ? त्यो आउनका लागि आओस् भनेर त मैले प्रहरी प्रशासनमा उजुरी गरेको छु, हजुर, निवेदन ठाडो निवेदन दिएको छु। स्वास्थ्य सेवा ऐन नियमले समयअनुसार बढुवा दिन्छ, त्यसको पनि अवसर छैन के तपाईँको यो अवसर नहुनुको कारण? अवसर न, म बाहिर जाने वातावरण छैन, बाहिर गएँ मेरो ज्यान फिर्ता हुन्न भनेपछि तपाईँ अनि म नगरिदिने कुरामा सङ्घ सङ्गठनका साथीहरूले प्रतिनिधिमूलक ढङ्गले काम गरिदिनुपर्छ, गर्न मिल्छ, कानुन छ, त्यो त्यसैका लागि सिर्जनादेखि समाधिसम्मको खाडल हो यो सब गर्नको कारण के तपाईँले? अब यो कारण अब सबै हेर्दै जाउँ, सबै हेर्दै गएपछि छोटो तरिकाले लास्ट हुन्छ। तपाईँको घरमा आफ्नै घरमा तपाईँले एउटा तलामा चाहिँ यसरी खाडल खुल्नु भएको छ, करिब करिब यो 1 मिटर बराबर भन्दा पनि बढी नै। आदरणीय दर्शकबिन, तपाईँहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, यस्तो घटना मैले सत्ययुगमा ऋषि मुनिहरूले गरेको मात्र पढेको थिएँ। थाहा छ यो कुनै सत्ययुग पनि होइन अनि कुनै फिल्म पनि होइन, यो हो जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 2 रिसाङ भन्ने गाउँको यथार्थ दृश्य हो। हेर्नुहोस् यो खाडल किन बनाइएको हो, कुन प्रयोजनको लागि बनाइएको हो, तपाईँलाई पत्यार लाग्दैन होला। यो कसैले आफ्नो देह त्याग गर्नका लागि आफ्नो बन्दै गरेको नयाँ घरमा बनाइएको खाडल हो, आखिर को हुन् यस्तो हरकत गर्ने र के का लागि यो सब, अनि कसले सुनिदिने त यो पीडा, खासमा कोसँग सरकार लाग्ने विषय हो यो? तपाईँलाई आजको यो रिपोर्ट तपाईँले यस च्यानललाई सुरुदेखि अन्तिमसम्ममा निहालेर हेरिदिनुहोला अनि तपाईँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको लागि कमेन्ट बक्समा कमेन्ट छाडिदिनुहोला। आदरणीय दर्शकबिन नमस्कार, म हुँ विनोद कुमार घरती यानि कि बाबु रिधम, तपाईँ हेर्दै हुनुहुन्छ स्टार टेलिभिजन। स्टार टेलिभिजनको फ्रेममा आज मैले एकजना अतिथि बोलाएको छु अथवा उहाँकै घरमा आएको छु, आदरणीय भेरी नगरपालिका वडा नम्बर 2 रिसाङका उद्धव कार्की हुनुहुन्छ, उहाँ पेसाले अयभ हुनुहुन्छ, जाजरकोटको भेरी नगरपालिका 4 जिल्ला कारागारमा चाहिँ उहाँ चाहिँ अहिले स्वास्थ्यकर्मीको रूपमा काम गरिराख्नु भएको छ। तपाईँलाई अचम्म लाग्ने विषय यो छ कि अथवा अचम्म लाग्न सक्छ, तपाईँलाई अचम्म नलाग्न सक्छ, म आज उहाँकै घरमा रिपोर्टिङको क्रममा आएको छु। कारण के थियो? उहाँको दुईजना बिचको घर झगडा लगायत सम्बन्ध विच्छेदको लगायतका यदावत अन्य विषयहरू पनि यहाँ जोडिएको छ। 15-16 वर्ष बितिसक्दा पनि उहाँले आफ्नो घरमा भएका पुरै संरचना लगायतका धेरै कुराहरू बिचमा चाहिँ जोड्नु भएको छ, लगायत उहाँले चाहिँ आफ्ना दुई सन्तान भए तापनि उहाँले चाहिँ आफ्नो साथमा एउटा सन्तान नभएको पनि बारम्बार उहाँले चाहिँ भनिराख्नु भएको छ आफ्नो सामाजिक सञ्जाल फेसबुक लगायत अब अन्य विषयमा चाहिँ उहाँले भनिराख्नु भएको छ, बाँकी मैले बोल्नु परेन, उहाँकै मुखबाट सुन्नुपर्ने हुन्छ। उद्धवजी यति बेला टेलिभिजनमा स्वागत छ। नमस्कार, सन्चै हुनुहुन्छ होला गाडी? होइन, ठिकै छ, म तपाईँकै घरमा आएको छु आज एउटा सानो रिपोर्टिङको लागि। हजुर, बारम्बार तपाईँको एउटा मात्रै प्रश्न फेसबुक सामाजिक सञ्जालमा चाहिँ विविध खालका कुराहरू लगायत तपाईँ आफै पीडित भएको कुराहरू लगायतका विषयलाई तपाईँले जोडेर
घरको समाजदेखि लगेर घरको परिवारदेखि लगेर तपाईँ घरको बच्चाको लागि देखेर तपाईँको हरेक विषयलाई जोडेर तपाईँले बारम्बार सामाजिक सञ्जालमा लेखिराख्नु भएको थियो, त्यही देखेर चाहिँ तपाईँको घरमा मैले आज स्थलगत रिपोर्टिङको लागि आएको छु। त्यो त सन्चै हुनुहुन्छ होला नि होइन? शरीर त ठिकै छ। अनि भनेपछि छोटो रूपमा चाहिँ यहाँहरूलाई चाहिँ दर्शकहरूलाई चाहिँ यहाँले चाहिँ तपाईँको पारिवारिक अवस्था लगायतको तपाईँको अहिलेसम्म भएको गतिविधिको बारेमा यहाँले प्रष्ट पारिदिएको भए अझै दर्शकहरूलाई चाहिँ हेर्न अलि रमाइलो हुन्थ्यो। ल मैले छोटकरीमा भन्छु होइन, 53 साल वैशाखमा विवाह भयो। विवाह हुने क्रममा हाम्रो लभ पनि खासै होइन, कसैले कराई गरेर गरे पनि होइन, चिनजानी हुने क्रममा गरौँ भनेर सल्लाह गरेर विवाह गरे हो। विवाह गरेको एक वर्षमा छोरी जन्मियो, त्यसपछि त्यहाँसम्म चाहिँ होस् गृहस्थी चलाउँदै गयौँ होइन। अनि त्यसपछि छोरी 1.5 वर्षको लगभग पुग्न लाग्थ्यो, राम्रोसँग शारीरिक रूपमा हेर्नुपर्दा ऊ बामे सर्थ्यो अनि आड लिएर उम्मिन सक्थ्यो। त्यो बेलाको बच्चालाई पालेर मैले श्रीमतीलाई अनमी कोर्स पढ्न पठाएँ दिपाइलमा, सरकारी कोटामा। त्यसपछि ऊ पढ्दा पढ्दैबाट केही कुराहरू केही सङ्केतहरू चाहिँ बदलिँदै आइरहेको थियो। त्यति गर्दै पनि 57 सालमा पढाइ सिद्धिएर पनि 59 सालसम्म मैले उसको जाहिरको लागि पहल गरेर 59 भदौ असोजदेखि उसलाई थाई नोकरीमा प्रवेश गराएको, अनि 59 वैशाखदेखि अस्थायी नोकरी जो 59 वैशाखदेखि उसको जागिर छ भनौँ होइन, अहिलेसम्म अटुट छ। अनि जागिर गराइसकेपछि बिस्तारै जागिर खाने क्रममा अब यस्तै सानातिनो कुराहरू हुँदाहुँदै मैले लगभग 2-3 वर्ष साह्रै पीडा सम्बन्ध विच्छेदभन्दा अगाडि खेपेको छु, अनि ती पीडाहरूकै कारणले म सम्बन्ध विच्छेदमा गएको हुँ। सम्बन्ध विच्छेदमा गइसकेपछि मैले उसलाई स्वीकारेको पनि छैन, स्वीकार्नु पनि स्वीकार्दैन। त्यसपछि पहिला मैले सकभर बालबालिकाले पनि यथार्थ कुरो यही हो भनेर किन जान्नु पऱ्यो, संसारमा सबैको सम्बन्ध विच्छेद हुन्छ होइन, हाम्रो आमाबाबुको पनि केही भयो होला सम्म हो तरिकाले सम्बन्ध विच्छेद गरौँ भनेर मैले त्यति एउटा चाहिँ सम्मानपूर्वक सम्बन्ध विच्छेद गर्न खोजेको मान्छे यहाँसम्म यतिसम्म भइसक्दा पनि अहिलेसम्म पनि मलाई त्यही सम्बन्ध विच्छेदकै पीडाले खेपिराख्दाखेरि अहिले एउटा पारिवारिक झगडामा त्यत्रो सामाजिक सञ्जालमा त्यति कुरा लेख्नु परेको छ, अड्डा अदालतमा अनेक प्रकारका निवेदनहरू दिनु परेको छ, प्रहरी पत्रकार प्रहरी प्रशासन पत्रकारहरू सारा मानव अधिकारसम्म सबैका अनेक प्रकारका निवेदन लेख्दै जानु परेको छ, त पनि अझै पनि ल त ढुक्कसँग बाँच्छस् त मान्छे होस् त्यसले मानव भएर मानवीय ढङ्गले बाँच्न पाउँछस् भनेर मलाई आधार अहिलेसम्म कसैले दिएको छैन। अनि तपाईँलाई चाहिँ तपाईँले यदावत कुराहरू सामाजिक सञ्जालमा लेख्दै गर्दाको क्रममा तपाईँको दोस्रो पक्ष अथवा तपाईँको तपाईँले छोड्नुभएको श्रीमती हुनुहुन्छ उहाँले चाहिँ उद्धव कार्की भन्ने मान्छे के भन्छ मेन्टालिटीमा अलिकति खराब भएको मान्छे हो, उसले चाहिँ अनेक विधि लेखेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ आफू हाइलाइटको लागि अथवा आफ्नो केही खुलम खुल्लाको लागि आफूलाई केही न्याय हुन्थ्यो कि भनेर चाहिँ उसले चाहिँ यत्तिकै हावा तरिकाले सामाजिक सञ्जालमा पोस्ट गर्छ भन्ने खालको कुराहरू उहाँले आफै भन्नुहुन्छ त खास के हो? अब त्यो विषयमा अब लेख्ने कुरा हो, लेख्ने कुरा बढीमा एकै पेज लेखिन्छ, धेरै लामो लेखेर पनि साध्य हुँदैन, कि त ठुलै पुस्तक नै लेख्नु पऱ्यो। एउटा लोग्ने स्वास्नीको केसलाई लिएर ठुला ठुला पुस्तक लेखेर पनि के नाम कमाउनु छ र भनेर मैले त्यो नगरेको मात्रै हो, कि सामान्य सूचनाहरू यही कुराहरू पनि भइहालोस्, यस्तैबाट पनि भइहालोस् अथवा कसैले अनुसन्धान गरोस् खोजी गरोस्, यथार्थ जान्नुपर्ने भने यिनीहरू लोग्ने स्वास्नी हुने कि नहुने जान्नुपर्ने पहिला त्यही हो, नभइसकेपछि व्यवस्थापन हुनुपर्ने त हो। व्यवस्थापन हुने क्रममा छोराछोरीले आफ्नो आफ्नो व्यवस्थापन गर्ने नियम कानुन मिलाएर हामीलाई बस्ने व्यवस्था त उहिलेदेखि अहिलेसम्म गर्ने जतिखेर पनि वातावरण र परिस्थिति नभएको होइन, सिर्फ नगरिदिएको मात्रै हो, नगरिदिएको मात्रै। अनि मैले जहाँ जहाँ जे जे सूचना गर्छु, सूचना गरेको कुरा मैले सिडिओहरूका नाम पनि लेखेको छु, डिएसपीहरूका नाम इन्सपेक्टरहरूका नाम पनि लेखेको छु, न्यायाधीशहरूका नाम पनि लेखेको छु कति ठाउँमा, अनि कहाँनिर के निर्णय भयो, म यी सबै कुरालाई समग्र रूपमा यदि मैले आम जनताका अगाडि, हुन त यो पनि आम जनताका अगाडि जाने हो, यो केही 2-3 जना मान्छेहरू जम्मा भएर गरेको जस्तो काम भयो, तर आम जनता अगाडि मेरो प्रत्यक्ष भइदिएको भए र ती पनि ती मैले जो मान्छे लेखेको छु ती मान्छे पनि प्रत्यक्ष भइदिएको भए म तिनीहरूलाई यी नेपालका 3 करोड जनताकै अगाडि म प्रत्यक्ष उभिएर पनि भन्न सक्छु म कैयौँ कुराहरू, ती विषयलाई चाहिँ म किनभने एउटा एक पानामा लेखेको एक पेजमा लेखेको निवेदनले सबै कुरा खुलाउँदैन, फेरि लेखेको शब्द सबैले त्यही शब्दलाई एउटै अर्थमा बुझ्छ भन्ने पनि हुँदैन हो। यदि मैले त्यही तिनै निवेदनहरूलाई निचोड निकालेर यदि मैले प्रस्ट्याउँदै बोल्दै तोक्दै यो काम तोक्दै अनि त्यसपछि आफ्नो कार्यालयमा के भएको छ, घरमा के भएको छ, समाजमा के भएको छ, त्यसले मेरा दाइभाइलाई कति असर परेछ, मेरो गाउँघर इष्टमित्रलाई कति असर परेछ, अनि त्यसपछि अन्य मानवीय समाजमा कतिको असर परेको छ, देशको नियम कानुनमा कतिको असर परेको छ, यो कुरा कसैले पनि बुझ्दैन अहिलेसम्म,
के मान्छे हैन त भने म यो बीचमा म के गरे भने अब यस्तै हुँदा हुँदा मेरा बाटाघाटा रोकिए किनभने इन्डर अल्जिनुको मेन अर्थ भनेको कुनै ठाउँमा बिचकाएर सिध्याइन सकिन्छ भन्ने मात्रै उनले सोचेको भित्र त्यो हो बाहिर भनेको यी सब बहाना हुन् म पागल हुँ भन्नुहुन्छ भनेपछि तपाईँले यो संरचना पागलले बनाउँछ भने तपाईँ आफै भन्नुहोस् यो संरचना यो नयाँ निर्माण जो बन्दैछ यो संरचना कोही पागलले बनाउँछ भने ल मलाई पागल भन्नुहोस् होइन यो संरचना कसको कारणले भयो त्यो मान्छेलाई पागल भन्दैन भने त्यो मान्छे पागल हो एकदम तपाईँको लागि चाहिँ यो विशेष खालको सूचना छ है आदरणीय दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ यति बेला स्टार टेलिभिजनको लागि मैले एकजना सुन्दा अचम्म लाग्न सक्ने विषय त म मान्दिनँ तर यहाँ चाहिँ अचम्म लाग्ने विषय भइरहेको छ यहाँ एउटा श्रीमान श्रीमती बिचको डिभोर्स लगायतका घर झगडा थियो यहाँ अब तपाईँलाई चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के भने र तपाईँले भन्नुपर्ने कुरा के भने प्रष्ट रूपमा चाहिँ दर्शकहरूलाई चाहिँ अब यति वर्ष बितिसक्दा पनि तपाईँको घरमा यति विध्वंस छ र तपाईँको साथमा एउटा छोरा पनि छैन र श्रीमती पनि छैन श्रीमती गुमाउनको पीडा के छ भन्दा तपाईँले पहिले नै श्रीमती डिभोर्स गरिसक्नु भएको छ अर्को कुरा तपाईँले आफ्नो सन्तान आफ्नो हातमा पार्नु भएको छैन र तपाईँलाई यति वर्ष बितिसक्दा पनि तपाईँको घरको संरचना यत्तिकै रहनु र तपाईँले आफू मर्नको लागि आफू बाँच्नको लागि अथवा आफ्नो सुरक्षाको लागि नयाँ घर बनाएर घरको मुनि पनि तपाईँले समाधि राख्नु र घरको मुनि आफैले खाडल खुनेर नयाँ संरचना बनाउनु र तपाईँलाई पछिल्लो समयमा मैले भनिराख्नु पर्दा जुन तपाईँले तपाईँको न्यायको लागि तपाईँलाई के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ अब कुरा सबैलाई छोटकरीमा भन्नै पर्ने हुन्छ सबै कुरा छोटकरीमा नभनेपछि खासै अर्थ आउन सक्दैन होइन अनि अब जस्तो जाय साहिर खुवाएको कुरा अघि नै आएको थियो जाय साहिर खुवाएसम्मको कुराले ठिकै थियो सङ्घर्षै थियो होइन जब जाहिर खाइसकेपछि अनेक प्रकारका मैले पीडाहरू भोग्न सुरु गरेँ कि पीडा भोग्दा भोग्दा लास्टमा मैले चाहिँ छोड्नै पर्ने खालका पीडाहरू पनि भोगेँ र अनि सम्बन्ध विच्छेदमा मैले अघि नै पनि भने फेरि न दोहोरिए जस्तो नहोस् कि मैले कसैलाई पनि गलत कुराहरू सार्वजनिक नहुने गरी हाम्रो सम्बन्ध विच्छेद मात्रै भइदियोस् भन्ने म सुरुमा थिएँ तपाईँको सम्बन्ध विच्छेद नभएको र अनि भएकै हो त लागु भए जस्तो छैन अहिलेसम्म हेपी राखेको छ अहिलेसम्म प्रहरी प्रशासन कानुनले अहिलेसम्म हामीलाई चाहिँ व्यवस्थित ढङ्गले बस्न दिँदैन अफिसमा हेऱ्यो भने म 67 सालदेखि पीडामा छु 67 सालमा म नामै तोकेर भनिदिन्छु डक्टर झलक शर्मा हो अहिले विभागमा छ हो त्यो मान्छेले मलाई सुरुमा सल्यानबाट सरुवा भएर यहाँ आएको बेलादेखि मलाई एउटा स्थानीय किसिमले मेरो आफ्नो न्याय दिलाइदिएको अरू केही न्याय उसले सबै न्याय दिने कुरा थिएन सिर्फ यो ठाउँको मान्छे बाहिर जाहिरी खाने क्रममा बसेको बेला लौनी सहनीको सम्बन्ध विच्छेद चलिरहेको बेलामा बाहिर जिल्लामा असुरक्षित मानेर आफ्नो जिल्लामा आएको बेलामा आफ्नो घर पाएकोमा एक दुई महिना काज बसेर यो व्यवस्थापन गर्नका लागि काज बसेर मलाई यो व्यवस्था गरिदिनुहोस् भन्ने कुरामा न्याय नदिएपछि मलाई जबरजस्ती जाजरकोटकै दुर्गम ठाउँहरूमा फाल्ने प्रयास गरेर उसलाई चाहिँ त्यतिखेरदेखि नै जिल्ला स्वास्थ्य कार्यालय संरक्षण गर्दै अहिलेसम्म पनि जिल्ला स्वास्थ्य कार्यालयमै उसलाई राखिरहेको अवस्था र 2059 साल चैतदेखि चैतको अन्तिम परीक्षादेखि छोरा अहिलेसम्म बेपत्ता मेरो अर्थमा बेपत्ता तर आमाले पालेको भन्ने बहाना मात्रै त्यो आमासँग पनि कहिलेकाहीँ हुन्छ सधैँ हुँदैन सधैँ हुने भयो भने आमा छोराको पनि टक्कर मिलेन भनेपछि ऊ बाउसँग गइदिन सक्छ भनेर त्यो छोरालाई अल्झाउने मान्छेहरू अरू छन् अन्तै अल्झाउँछन् बहाना गर्छन् पढ्ने भनेर पढ्दैछ भनेर उल्टो मलाई डिस्टर्ब गर्छ भन्छन् अर्काकी छोरीलाई श्रीमती तुल्याइसकेपछि उसका काखमा भएको दुधे बच्चालाई पालेर अर्काकी छोरीलाई पढाउने मान्छेले बाउले छोरालाई पढाउँदैन अनि पढाएर चेतनाको कुरा गर्नुहुन्छ ऊ एउटा सामान्य एसएलसी हो मैले डिग्री गरेको 13 वर्ष भयो शिक्षाशास्त्रबाटै भने शिक्षाशास्त्रमा डिग्री गरेको बाउले छोरा पढाउँदैन भन्ने मान्छेहरू मूर्ख पागल हुन् कि होइनन् तिनी पागल हुन् कि तिनी मूर्ख हुन् कि म पागल हुँ म मूर्ख हुँ तपाईँले चाहिँ विषयमा बिचमा एउटा प्रश्न जोड्नुभयो त्यसलाई चाहिँ मैले फेरि खण्डन गर्न खोजेँ होइन डिभोर्स भएको वर्षमा बितिसक्यो तर उसले श्रीमती नै हुँ भनेर चाहिँ उसले कुन कुन कुरामा प्रमाणित गरिरहेको छ अहिले उसले दोस्रो विवाह दर्ता गराएको छ त्यहाँबाट सुरु भएको छ 65 हाम्रो विवाह भएको 63 सालमा विवाह दर्ता छ मैले आफै गरेको उसको बाउलाई नै बोलाएर गरेको होइन त्यसपछि हाम्रो 64 सालमा जब सम्बन्ध बिग्रियो भन्ने कुरा निश्चित भइसकेपछि 64 सालमा घरमा मैले निकाल्ने बेलामा भोलि बिहान जान्छु भनेको मान्छे हो
भोलि बिहान जान्छु भनेको एक रात बस्न दिएको महिला म त्यसपछि सल्यान जागिर थियो म जागिरमा गइहालेँ अब जान्छु अब म अब नयाँ चिन्तनमा कस्तो कस्तो चिन्तनमा पुगिसकेको थिएँ होइन किनकि केही वैराग्य केही चिन्तन यिनी बालबालिका आफ्नो जिन्दगी आफ्नो बेजेत होइन हर कुरा म सोच्दै थिएँ म उता हेरिहालेँ अनि यहाँ बस्न दिएपछि पछि यहाँ बिस्तारै जरा हाल्दै गएपछि उसले अहिलेसम्म पनि के अड्डा अदालत मैले हरेक निवेदन लिन जाने बेलामा प्रत्यक्ष आएर मान्छेहरू राखेर कागज प्रमाणहरू हेरेर सबै कुरा प्रहरी प्रशासनले सबै कुरा बुझेर होइन त्यो काम हुने कुरा उता रहिजान्छ बाहिर साइडबाट कसले के कुरा लगाउँछ कसले के कुरा लगाउँछ पछि आएर फेरि मलाई प्रहरी प्रशासनले त्यो स्वास्नी हो भन्छ तेरो छोरो हो त्यो छोरो पढ्न गएछ भन्छ अब म के गरौँ न मेरो त्यो पछि छोराको समेत जन्म दर्ता गरायो अर्को गराइएको छ माबाट लुकाउनका लागि एकछिन मैले त्यसलाई जोड्दैछु मैले तपाईँलाई चाहिँ तपाईँले फेसबुक अथवा सामाजिक सञ्जालमा तपाईँले बेसरी लेखिराख्नु भएको छ अहिले पछिल्लो समयमा तपाईँको त्यो न्याय कसैले पनि गरेको छैन न्याय पनि गरेको छैन कसैले लेखेको मान्छे आएर मसँग केही कुरा गरेको पनि छैन म भन्दैछु न्याय पनि गरेको छैन तपाईँले बारम्बार विवाह दर्ता दोस्रो गराइयो छोराको नाम परिवर्तन गरियो ठाउँ ठाउँ लेखेको छु लगायत छोराको नाम परिवर्तन लगायत तपाईँको छोराको नागरिकता पनि चेन्ज गरियो अनि नागरिकतै अर्को बनाइयो यस्तो खालको यतावत कुराहरू खोजी नगरेरै नागरिकता यस्ता यस्ता यतावत कुराहरू तपाईँले चाहिँ लेखिराख्दाखेरि चाहिँ जो विपक्षी हुनुहुन्छ नि यो सबै झुटो भनेर उहाँले प्रमाणित गर्दै हुनुहुन्छ यसलाई कसरी प्रुभ गर्नुहुन्छ तपाईँले यो सबै झुटो भन्नलाई चारजना मान्छेका अगाडि भन्दा भनेर सत्य देखिन्छ बाहिर गयो भने अब चारजनाको सत्यलाई असत्य बनाउनका लागि कतिजना लाग्छन् को लाग्छन् थाहै नहुने गरी तिनले असत्य साबित गर्छन् त्यसैले मलाई अब कि उद्धव कार्कीले एक्लै भए पनि या त छोराको पनि त्यो सबै कागजपत्र हेरेर अब छोरासँग पनि ऊ पनि 18 वर्षपछि छोरासँग पनि विश्वास छैन भनेपछि धर्मपुत्रको रूपमा अर्को कोही छोरा राख्न पाउने श्रीमती 13 वर्ष अघि छोडिसके हामीले बिहा गरेर आफ्नो जीवन बिताउन पनि पाउने खालको मलाई यति अधिकार भयो भने म कसैको बेइज्जत पनि गर्दैन म अब आजदेखि चुप बस्छु तपाईँको चाहिँ त्यो बच्चा छोरा चाहिँ छोरा छोरा तपाईँ चाहिन्छ कि नै तपाईँको छोरा छोरा चाहिन्थ्यो नचाहिने बनिसकेको छ यत्रो वर्ष लुकाएर राख्दाखेरि उहिले मामा के गरेको छ त्यो सबै अहिले भनेर छोराले मेरो नै बुवा हुनुहुन्छ मैले चाहिँ बुवासँग जान्छु मैले बुवाको अधिकार छ होइन मैले चाहिँ बुवाबाटै उद्धव कार्कीबाट चाहिँ मैले नाम कार्की पछाडि जोडेर मैले मेरो नामको पछाडि थर कार्की जोडिसकेपछि मेरो बुवा उद्धव कार्की नै हो भनेर चाहिँ उसले चाहिँ दाबी गरेर मैले चाहिँ यहाँको श्री सम्पत्ति मैले खानुपर्छ भनेर आयो भने तपाईँले के गर्नुहुन्छ त्यो आउनका लागि आओस् भनेर त मैले प्रहरी प्रशासनमा उजुरी गरेको छु हजुर निवेदन ठाडो निवेदन दिएको छु त्यो ठाडो निवेदनमा यदि उपस्थित भइदिएको भए अहिलेसम्म ऊ कहाँ कहाँ के कसरी रहेको थियो उसले सच्चा कुराहरू चाहिँ बोलेर र हिजोका दिनमा उसलाई बाहिर हुँदा उसलाई जसले जे जस्तो कारणले भ्रम बनाइएका छन् त्यो कुरालाई भ्रमलाई मेटाएर ए अब प्रहरी प्रशासनमा आएर बाउसँग कुराकानी गर्दा परिचय गर्दा बाउको वास्तविक कुरा बुझ्दै जाँदा त मैले बाउलाई नजानेरै मैले यस्तो गरिरहेको छु भनेर फिलिङ गरिदिएपछि एकपटकको लागि चान्स भनेर मैले 18 वर्ष पुगिसकेपछि 35 दिने सूचना काटेको छु फेसबुक मार्फत सूचना काटेको छु त्यो 35 दिनभित्र सम्पर्कमा नआएपछि तपाईँको फेसबुक त जो कहिले हेर्न सक्दैन त सर नहेरे पनि प्रमाण हो देख्नेले कैयौँले देखेको हुन्छ लोग्ने तपाईँको फेसबुकमा साथी म थिएँ मैले देखाएको थिएँ होइन अनि तपाईँको फेसबुकमा साथी हो अर्को पनि थियो होला अर्कोले देखाएको थियो होला तर सम्बन्धित निकायका तपाईँको फेसबुकले त काम गर्दैन नि सर सत्य कुरा हो सत्य कुरा सार्वजनिक भइसक्यो भने दुईवटाले थाहा पाउनु चारवटाले थाहा पाउनु करोडौँले थाहा पाउनु यो त्यो त्यो बाहेक तपाईँले माथिल्लो निकायमा प्रहरी प्रशासन लगायतका तपाईँले दिनुपर्ने सूचना त अनेक खालका पनि छन् तपाईँले त्यसको खालकी त्यस्तो खालको कुनै सूचना त्यहाँ पनि मैले प्रहरी प्रशासनमा पनि निवेदनहरू दिइराखेको छु होइन अब अहिले लगभग मैले फेसबुकबाट कुनै पनि कुरा नलेखेको मलाई मेरै आफ्नै आदरणीय दाइले भन्नुभयो कि अब त कारागारभित्र जागिर खान्छस् कारागार भनेको प्रहरी प्रशासन र अदालतसँग जोडिएको अफिस हो होइन त्यो कार्यालयमा जागिर खाने मान्छेले अब त्यहीँले बाहिर सामाजिक सञ्जाल हो भन्दा अब कानुनी रूपमा उतैतिरबाट खोज्नु निवेदन दिए त्यही ढङ्गले जा नगरेपछि हामी समाजले घर परिवार समाजले गर्ने कर्तव्य हामी पुरा गरौँला होइन त्यसरी चाहिँ अब नगर भनेर मैले दाइले भनेपछि मैले त्यो दिनदेखि मैले हात बन्द गरेछु हँ त्यसपछि पनि मैले न्याय पाउँछु अब मलाई कागजी रूपमै जान्छु भन्दा मैले 2000 अब यही गएको असार भनौँ असार 2 गते समायोजनको लागि निवेदन दिएको छु अहिलेसम्म त्यो एउटै व्यक्तिको हातमा छ त्यो अगाडि सरेको पनि छैन कति कर्मचारीहरू यो बिचमा मतलब छुटेपुटेकाहरूले कतिले समायोजन लिएका छन् कतिले बडुवा लिएका छन् कतिले के गरेका छन् म 2065 सालदेखि एउटै तहमा बसिरहेको छु स्वास्थ्य सेवा ऐन नियमले समयअनुसार बडुवा दिन्छ
त्यसको पनि अवसर छैन के तपाईको यो अवसर नहुनुको कारण अवसर न म बाहिर म बाहिर जाने वातावरण छैन बाहिर गए मेरो ज्यान फिर्ता हुन्न भनेपछि तपाई अनि म जान नगर्दिने कुरामा संघ संगठनका साथीहरूले प्रतिनिधिमूलक ढंगले काम गर्दिनु पर्छ गर्न मिल्छ कानून छ त्यो त्यसैका लागि सिर्जना हुन्छ ती त्यसै खेलाउँछन् संगठनका त्यसै खेलाउँछन् संघका त्यसै खेलाउँछन् ती खेलाउने मात्रै काम गर्छन् अहिलेसम्म खेलाउने केही मेरो काम गरिदिए केही उहीको काम गरिदिए त लडाएको मात्रै भयो त एउटाको काम फाइनल गरिदिएपछि आउन आउन ढङ्गले गरिखान्छन् नि तपाईँले जागिर खाँदै गर्दा पनि डर त्रासमै जागिर खाइराख्नु भएको छ मैले सोध्नु म रियलमा नेपाल सरकार कर्मचारीको हैसियतले जागिर खाएको मलाई महसुसै छैन महसुसै छैन मलाई लगाइदिएको सेवा गरिदिन्छु हेरिदिन्छु कहिले तलब हाले हुन्छन् कहिले तलब हाले हुँदैनन् अनि यो बेलासम्म मैले यत्रो योग्यता भएको मान्छे यत्रो क्षमता भएको मान्छे तल देख्नुभयो तपाईँले किताब कुहिएको त्यसमा दुई तिन कम्तीमा पनि दुई तिन लाखको किताब होला हँ लोकसेवा आयोगका किताब त्यसपछि क्याम्पसका किताब आफूले पढ्ने अन्य कुनै ब्याकग्राउन्ड अथवा अन्य कुनै चाहिँ जनरल नलेज सम्बन्धीका किताबहरू त्यो सबै हेऱ्यो भने ल धेरै गफ लगाए जस्तो होला एक लाखका त हुन नि फेरि बिचमा एउटा प्रश्न जोड्न खोज चाहेँ सर अन्यथा नलिनु होला यदि तपाईँले चाहिँ यदि झुटा आएर तपाईँले जति भनिराख्नु भएको छ नि अहिले सामाजिक सञ्जालमा मैले यस्ता खालका निवेदनहरू दिएको थिएँ होइन छोराको विवाद के भन्छ आमाको विवाद दर्ता नै अर्को छ लगायत छोराको नाम नै परिवर्तन परिवर्तन छ तपाईँको के भन्छ नागरिकता नै फरक छ बाबुलाई नखोजेरै नागरिकता बनाइएको छ र तपाईँले सामाजिक सञ्जालमा विविध ढङ्गबाट मैले मेरो छोरा चाहियो भनेर मैले चाहिँ सूचना आह्वान गरेँ लगायतका कुरा प्रशासनलाई पनि पुलिस प्रशासनलाई पनि मैले यो खालको सूचना निवेदन दिएँ अनि भन्ने खालको तपाईँले यति कुरा भन्नुभयो नि यो सबै तपाईँले विपक्षीले खोजेको खण्डमा तपाईँले जुटाउन सक्नुहुन्छ मजाले कागज छ मसँग दुईवटा जन्म दर्ता छ त्यसपछि मसँग दुईवटा विवाह दर्ता छ अनि त्यसपछि मैले 64 सालदेखि छोरी आएको छु भनिराखेको छु 65 सालमा दोस्रो विवाह दर्ता भएको छ 59 सालदेखि छोरो बेपत्ता छ संसारले देखाएको छ त्यो कुरा कुनै अनौठो छैन त्यसपछि एकपटक जाजरकोटमा पछि देखाइयो मलाई यहाँबाट जाजरकोट हस्पिटलको दरबन्दीबाट फाजिल बनाएर उसलाई त्यहाँ सर्वा गरेर ल्याएर त्यसपछि उसैले पालेको बनाएर नाम मैले नामहरूको बनाएर त्यहाँ राखेर बाबुको जन्मदर्ताले केही गर्छ कि भनेर अर्को नाम राखेर तैपनि हो भन्ने बेला छोरो त्यही हो भन्ने हेर्ने हो भने छोरा जस्तो पनि नै उहिले छुट्टै प्रकारका मेसेज छुट्टै प्रकारका चिठी छुट्टै प्रकारको क्रियाकलाप गर्ने भन्ने बेला कानुनले हेर्दा छोरै छ भन्ने अनि छोरै हो भने हिँड्दै जाउँ भन्ने मैले एकपल्ट घरमा ल्याएको बेलामा प्रहरीले घरैबाट पक्राउ गरी लिएको छ छोरालाई छोरो भन्नेको मान्छेलाई यहाँ ल्याएको बेला प्रहरीले यहाँबाट पक्राउ गरी लिएको छ अनि त्यो पक्राउ गरी लिएको बच्चा प्रहरीले पक्राउ गरिसकेपछि त त्यसपछि छानबिन हुनु पर्थ्यो नि त पक्राउ गर्नु कुनै ठुलो कुरा थिएन तर पक्राउ गरिसकेपछि छानबिन हुनु पर्थ्यो नि पक्राउ गर्नु अब छानबिन नभइसकेपछि पक्राउ गर्नु पनि अपराध हो पक्राउ गर्नु पनि अपराध हो सरकारको प्रहरीले बाबुले 3-4 वर्षदेखि बेपत्ता भएको छोरा घरमा ल्याएर आधी घन्टा नपुग्दै पुलिस घरमा पुगेर पक्राउ गर्नु भनेको कस्तो कुरा हो सबैले आफै बुझ्नु होला त्यसपछि पनि मैले जन्मदर्ताको कारणले दाबी गरिरहँदाखेरि अर्को नाम अर्को जन्मदर्ता भनेर उसले पढेर एसएलसी गरिसक्यो कोही बेला सम्झेला अब धेरै मैले गरौँ भने बच्चालाई हिंसा होला ऊ पढ्छ उस कहिले छोरीको पढाइले हिंसा हुन खोज्ने कहिले छोराको पढाइले हिंसा हुन खोज्ने कहिले आफ्नै गाउँघरमा कोही कसैको कोही दुर्घटना घटना केही भइराखेको बेलामा अब उनीहरूलाई हिंसा हुन खोज्ने हुँदाहुँदा मैले सबैको न्याय दिँदा दिँदा आफू अन्यायको अन्यायमै छु नत्र भने मैले एउटा पागल कायदा निकाल्न खोजेको भए यो दशा सबैले देखेको छ मैले आज यो गाउँभरि उठाएर म अझै पनि हिँड्न सक्छु मान्छेले मरेको बेला मलम जान्छ भने जिउँदो भएले हेरे जाउँ बचाउन भने जाँदैन जान्छ नि त्यसैले मेरो अब अन्तिम उपाय त्यति छ होइन त्यो हुनुभन्दा अगाडि यदि यिनी सूचनाहरूलाई आधार मानेर गर्नुपर्ने के हो सबैलाई थाहा छ नगरे मात्रै हो अनि अब यति बेलासम्म हामी चाहिँ अब कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ तपाईँलाई चाहिँ मैले यदावत यत्रो एक आधा घन्टाको विषयमा छलफल गर्दै गर्दा तपाईँलाई चाहिँ अन्तिम निछोड चाहिएको के हो भनेर अन्तिम फेरि दोस्रो प्रश्न राख्छु तपाईँलाई चाहिँ मलाई के भइदिएको भए म सन्तुष्ट हुन्थेँ म एकदम क्लियर फ्राई तरिकाले बस्न सक्थेँ नयाँ घर छ नयाँ घरमा बस्थेँ अथवा अब तपाईँको पनि इच्छा होला नयाँ विवाह गर्ने अथवा विवाह नगर्ने होइन गाउँघरमा बस्दा बस्दै बस्दाखेरि हरेक खालका यथावत कुराहरू गाउँलेहरूको पनि सुनिने त्यो खालबाट अथवा मेरो जागिरमा पनि मलाई एकदम पुरा कष्टदायी तरिकाले मैले जागिर खाइरहेको छु भन्दै हुनुहुन्छ तपाईँले र यो खालको सबै कष्ट दुःखबाट चाहिँ मुक्त हुनको लागि तपाईँलाई के भइदिएको भयो भने जागिरको मामला पहिलो कुरा जीवनको मामलामा म स्वतन्त्र हुनु पऱ्यो स्वतन्त्र कसरी हुनु पऱ्यो भने
तेरह चौदह वर्ष अगाड़ीदेखि संघर्ष में गएकी श्रीमतीले म तेरो श्रीमती हुँ भन्न छोडोस् र अड्डा छोडोस् र अड्डा अदालतले फेरि यदि उहिले भनिहाल्छ भने पनि सम्बोधन गराइदेऊस् कि तिमीहरुको सम्बन्ध छैन उहिलेदेखि सबैलाई थाहा छ अब तिमी यो शब्द प्रयोग गर्न पाउँदैनौ अब लिखित चाहियो नि हामीलाई प्रमाण चाहियो त्यो चाहियो होइन होइन यदि उसले विवाह गर्न चाहे पनि विवाह गरोस् विवाह नगरेर बस्छु भने पनि उसले सम्मानपूर्वक बाँच्न पाओस् श्रीमतीको हकमा छोराको हकमा 59 सालदेखि बेपत्ता नै हो सत्य कुरा हो बेपत्तै हो म करोडौँ जनताको अगाडि प्रत्यक्ष पनि भन्छु कैयौँ कागज प्रमाणहरूले मैले खोजी गरेका कागजपत्र र अनि मैले नपाएका प्रमाण आधारबाट हेऱ्यो भने ऊ बेपत्ता नै हो यथार्थमा 18 वर्षसम्म नाबालक नै मानौँ ल केही भएन नागरिकता पनि यिनीहरूले झुक्क्याएर बनाइदिए जो गरे गरे त्यो पनि ठिक छ उहिले स्वीकारे जस्तो भयो एक दिन त ऊ पनि 50 वर्षको होला त एक दिन त उहिले पनि एमए पास गर्ला एक दिन उहिले पनि देशको कानुन थाहा पाउला विश्वको कानुन थाहा पाउला ए त्यतिखेर चाहिँ म अहो बाबुले यति गर्दा गर्दै पनि यस्तो भएछु भनेर त्यो बेलामा पश्चातापमा आउने बाटोमा राख्दिन्न किन त्योभन्दा अगाडिले त्यो छोराले मलाई सिद्धाइ दिने भयो कि त्यसलाई ठाउँ राखिदिएपछि हँ त्यो भए हुनाले अब म यही चाहन्छु 18 वर्षसम्म ऊ आफै आए पनि मलाई केही फरक थिएन माइल दाइ ल्याइदिए हुन् मेरै दाइ ल्याइदिए हुन्थ्यो मेरो भाइ ल्याइदिए हुन्थ्यो अथवा मेरो स्वयं उसकी दिदी छँदैछ दिदीसँग आयो हुन्थ्यो भिनाजु थिए भिनाजुसँग गए हुन्थ्यो आयो हुन्थ्यो हो 18 वर्ष पुगिसकेपछि सूचना गरेर पनि नटेरेपछि अब मैले कसरी छोरा भन्ने एउटा प्रश्न त्यो छ तैपनि ठिकै छ घटनाले गर्दा कहाँको कुरो कहाँ कहाँको कुरो कहाँ कहाँको माल कहाँ कहाँको माल कहाँ के कुरा कस्तो हुन्छ के कुरा कस्तो हुन्छ त्यो पढ्न जान्छ ल ठिक छ त हामी कानुनमै गएको मान्छे हो अब देशकै कानुन अन्तर्गत न्यायिक अर्धन्यायिक निकाय हुँदै प्रहरी प्रशासन हुँदै जाउँ र ठिक छ स्वभावले सबैको स्वभावले छोरा र बाबु छोरा भएर बस्ने वातावरण आएछ भने स्वीकार्ने नत्र नस्वीकार्ने भन्ने हिसाबले प्रहरी प्रशासनमा मैले निवेदन दिएको 2 महिना जति भयो 2-3 महिना हुन लागिसकेको छ तर अहिलेसम्म पनि मेरो अगाडि के भनिन्छ तपाईँकै जोइ छोराछोरी मान्दैनन् घर परिवारको केस के 13-14 वर्षसम्म घर परिवारको केस भनेर हेरेर नमिल्छ सबैले हेरेर मिल्दैन नि लड्न त अरू पशु प्राणी समेत लड्या देखेपछि छुट्याइदिनुपर्छ भने मान्छेले लडेको हेरेर नै लडाएर नै सबै लागेर भनेपछि अहिले चाहिँ पुलिस प्रशासन अब म त्यो छोरालाई पनि स्वीकार्दैन के अब म यतावत प्रहरीका अनुशासित रूपले आएर बाबुसँग छलफल गरेर बस्दैन भने त्यो कसरी छोरो हुन्छ त्यो भने प्रहरीलाई त्यत्रो अटेर गर्ने छोराले अनि हामीलाई बाहिर हामी अहिले मैले अफिसरको तयारी पुरा भइसकेको मान्छे तिनी थन्क्याएर ढिमिरो मुसा लाग्न दिएको छु त्यसपछि म अब ठिकै छ शास्त्र त शास्त्र र साधना त जाति बसेर पनि हुन्छ भने त्यसपछि साधु सन्तको सङ्गत गर्दै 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 जाँदा घर वरिपरि मठ मन्दिर बनाउँदै जाँदा अब त्यो घरलाई केही नहेर्दा त्यो घर जीर्ण हुँदै जाँदा अब मैले घर गृहस्थी गर्नु पऱ्यो भने मठ मन्दिरका महाजन बसेर गृहस्थी गर्नुभन्दा अलग नयाँ घर पनि बनाऊ त्यो जीर्ण छ त्यसलाई अरू यता यो रूप बनाऊ यो रूपमा ल्याऊ मैले सुरुमा यो घरको जग्गा हाल्ने बित्तिकै घरकी समाधि भनेर मैले धेरै पोस्टहरू गरेको छु कि अब बाँच्न दिएपछि घर हालेर बस्छु बाँच्न नदिएपछि ल मलाई यही खाडलमा हालेर पुर्नु है यो मेरो समाधि पनि यही हुनेछ भन्दै म बोल्दै पनि आएँ त्यो हुँदाहुँदै न्याय ठ्याक्कै न्याय कहिले नपाउने न्याय पाउने जस्तो हुने तर न्याय दिँदै नदिने हुँदै गर्दा घरको अवस्था यहाँसम्म भएको छ अब यहाँसम्म भइसकेपछि अब यसलाई पुरा गर्ने यसलाई अझै यत्तिकै राख्ने यत्रो वर्ष त राखिएको त सबैले देखेकै त छ त अझै यो राखेर यसले के गर्नेछ त्यो भएकै दार ढुङ्गो सबै नष्ट हुने हो उता अब त्यो घर बस्ने पनि हुँदैन तपाईँले प्रत्यक्ष देख्नु भएको छ ठाउँ ठाउँमा काल के गरे कुना कुनामा फुटेको छ ठाउँ ठाउँमा दुला परेको छ अनि जताततै मुसाका दुला छन् देख्नु भएको छ भने अब त्यसलाई यहाँ सेट गरिसकेपछि त्यहाँनिर मठ मन्दिरको बिचमा एउटा सानो सानो अर्कै प्रकारको मतलब धार्मिक स्थलको हिसाबले आएर भक्तजनहरू बस्ने खालको सानो सानो बनाउनु पर्ला त्यहाँनिर पनि बनाउनु त बनाउने नै हो अर्को रूपको बनाउने त्यसलाई यहाँ सेट गर्न म अहिले लागेको छु फेरि मैले फेरि तपाईँले कुरा प्रष्ट गर्नु भएन तपाईँले चाहिँ मलाई चाहिँ मेरो श्रीमान होइन भनेर चाहिँ लिखित रूपमा चाहिँ कागजी प्रमाण भएको एउटा प्रमाणपत्र चाहियो श्रीमतीको हकमा त्यो चाहियो विषयमा तपाईँको रह्यो बाँकी एउटा छोरा छोरालाई पनि यत्रो 18 वर्ष बितिसक्दासम्म पनि मेरो छोरा मसँग आएन भने अहिलेसम्म म त्यसकै लागि तडपिराख्नु भएको छ हरेक कुरा भयो तर उसले टेर्दैन मान्दैन पुलिस प्रशासनलाई समेत टेर्दैन भने त्यस्तो छोरालाई जिम्मा लिएर मसँगै खानासँगै सुत्न नसक्छ भनेपछि लास्ट विकल्प तपाईँले चाहिँ मेरो छोरा मेरो अधिकारभित्र पर्दैन अब मेरो छोरा होइन भन्नेको पनि एउटा मानव लिखित रूपमा एउटा प्रमाण चाहियो क्या आमासँग नै बस्छु अहिलेसम्म राज्यले जो अर्थ लगाएको छ त्यही अर्थमा बस्छु म आमासँग नै बस्छु म आमासँग छु अब बाबुलाई डिस्टर्ब गर्दिनँ भने आउनु बाबुलाई डिस्टर्ब गर्दिनँ भने आउनु भनेर केही प्रमाण हुनु पर्यो केही मलाई तपाईँ स्वतन्त्र रूपले बस्नु स्वतन्त्रपूर्वक मजाले बस्न सक्छु म पागल पनि भएको छैन
हो कि होइन मेरो सरकारी नोकरी छ अब दुई वर्ष जागिर खाने तपाईँको न्याय त्यही हो मेरो अब अन्तिम न्याय भने त्यही हो दुई वर्ष जागिर खाने हो त्यसपछि म योग साधना गरेर जीवन बिताउने हो मलाई कुनै पद पनि चाहिएको छैन साँच्चै भन्नुहुन्छ भने अहिले चारजना मान्छे आमुखति भन्यो गफ लगायो भन्ने माने होला मलाई रत्न पार्कमा लिएर बोल्न दिए पनि मैले अब यो देशमा खाने पद भनेको कि राष्ट्रपति कि प्रधानमन्त्री ल ठिक छ बस त्योभन्दा तल म कुनै ठाउँमा जानु पनि जान्न यही खाइरहेको पद खाने हो कि होइन यसैमा पेन्सन भइने हो त्यसपछि योग साधना गरेर जीवन बिताउँछु हजुर नि दर्शकबिन तपाईँलाई मैले यति बेला स्टार टेलिभिजनको फ्रेममा यतावत धेरै कुराहरू उद्धव कार्कीको बारेमा बताएँ उद्धव कार्कीको आफ्नै मुखारविन्दुबाट पनि तपाईँले केही कुराहरू सुन्नुभयो एउटै अचम्म लाग्ने विषय होइन भनौँ भने कसरी भनौँ र अहिलेसम्म यो अचम्म लाग्ने विषयको रूपमा बनेको छ मैले जाजरकोटको भेरी नगरपालिका 2 रिसाङमा छु उद्धव कार्कीको घरमा छु दर्शकबिन तपाईँको लागि यो मैले सानो रिपोर्टको लागि मात्र यो भिडियो फुटेज तपाईँहरूको माझमा पस्किँदैछु किन भन्दा वर्षौँ बितिसक्दा पनि आफ्नो श्रीमतीले छोडेको श्रीमतीले म मेरो श्रीमान त्यही हो भन्दै र आफ्नो एउटा भएको बच्चाले पनि मेरो बाउ त्यही हो भन्दै ज्यान ताक्दै हिँड्दै भन्दै हुनुहुन्छ उहाँले लगायतका कुराहरू गर्दै आफ्नो विवादर्ता फेरि नयाँ नक्कली विवादर्ता गर्दै तपाईँको नागरिकता पनि नयाँ चेन्ज गर्दै उहाँले चाहिँ उद्धव कार्कीमाथि बारम्बार डिस्टर्ब गर्दै आउनुभएको छ भन्ने उहाँको आफ्नै मुखारविन्दुबाट यहाँले सुनिसक्नु भएको छ म आज उहाँकै घरमा आएको छु दर्शकबिन मैले तपाईँलाई चाहिँ उद्धव कार्कीको घरमा विगत उहाँले छाडेपछि अहिलेसम्म उहाँको घरमा के उथलपुथल भएको छ र उहाँको घरको अवस्था के छ भन्ने कुरा यस लगतै तपाईँलाई देखाउनेछु त्यति बेलासम्म तपाईँले यो टेलिभिजनलाई स्किप नगरेर चाहिँ उहाँको घरको सारा गतिविधि हेरिदिनु हुन अनुरोध गर्दछु अब तपाईँको लागि यो क्यामेरा यता दर्शकबिन म यति बेला उद्धव कार्कीको घरमा आएको छु जाजरकोटको भेरी नगरपालिका 2 स्थित रिसाङमा उहाँको घरमा चाहिँ के खालको गतिविधि भइरहेछ र उहाँले चाहिँ यो नयाँ संरचनाको लगत्तै के गर्नुभएको छ यो विषय चाहिँ तपाईँलाई भन्दैछु केही विषय तपाईँलाई अगाडि भनिसकेको छु र यो के हुँदैछ यहाँ सर नयाँ संरचना बनाउँदै राख्नुभएको रहेछ नयाँ संरचना यहीँबाट सुरु भयो हजुर यो के गर्दै हुनुहुन्छ पानीको लागि होइन पानी खाने व्यवस्थाको लागि हजुर अनि त्यसपछि यो ट्याङ्की हजुर होइन हजुर यहाँबाट भित्रबाट पाइप यस्ता हालेर थाई रूपमा हजुर जाने गरी हजुर यो गराइयो अब यसले चाहिँ घारीको भित्तालाई सेभ गर्नको लागि यहाँसम्म सेभ भइसकेको छ होइन हजुर अनि कोठाहरू अब यो 3 कोठाको घरहरू हजुर अब यतातिर त्यो खाडल जमिन मुनि आनन्द लिने बस्नका लागि बनाइएको खाडल कहाँ छ सर यहाँ तल ए यता यो खाडल मतलब खाडल भन्नु त यसको बारेमा के भन्नु त साधनादेखि समाधिसम्मको खाडल हो यो सब गर्नको कारण के तपाईँले अब यो कारण अब सबै हेर्दै जाउँ सबै हेर्दै गएपछि छोटो तरिकाले लास्टमा तपाईँको घरमा आफ्नै घरमा तपाईँले एउटा तलामा चाहिँ यसरी खाडल खुन्नु भएको छ करिब करिब यो 1 मिटर बराबर भन्दा पनि बढी नै होला सायद होइन यसरी होइन 4 फिट बराबरको यो खाडल छ दर्शक यति बेला तपाईँलाई देखाइरहेको छु मैले जुम गरेर देखाउँछु मैले अलि अँध्यारो छ है यो यसरी चाहिँ तपाईँको खाडल छ है यहाँदेखि ढोका आइरहेको छ होइन तपाईँले अरू पनि देखाउनुहोस् अब यसमा के संलग्न गरेर भएको छ नयाँ संरचना र पुरानो संरचना पनि देखाउँछु भन्दै हुनुहुन्छ खासमा के हो के रहेछ तपाईँ हेर्दै हुनुहुन्छ यति बेला स्टार टेलिभिजनको फ्रेममा मैले आज एक सानो रिपोर्टको लागि यहाँ चाहिँ केही रिपोर्टिङ गरिरहेको छु आदरणीय व्यक्तित्व आदरणीय जाजरकोटवासी जाजरकोटको भेरी नगरपालिका 2 स्थित उद्धव कार्कीको घरमा आज आएको छु किनकि त्यहाँ चाहिँ एउटा सानो रिपोर्टिङको लागि केही वर्ष पुरानो यादहरू अथवा केही वर्ष पुरानो घटनाहरूको लागि घटनाको केही छलफल अथवा उहाँको मनमा लागेको केही खुलासा केही गुनासाहरू लगायतका यदावत कुराहरू लगायतका केही भिडियो फुटेज म त्यहाँलाई देखाउनेछु तिनजेलसम्म तपाईँले मेरो टेलिभिजन हेरेर साथ दिनुहुनेछ भन्ने चाहन्छु यताबाट नभए हामी चाहिँ उहाँको वर्षौँ पुरानो घरमा चाहिँ जाँदैछौँ यति बेला उहाँको घरमा के कस्तो भइरहेछ र के छ भन्ने कुराहरू चाहिँ यसलाई मैले भर्खरै देखाउनेछु Yeah.
यो समीक्षात्मक रूपमा छोटो कुरा यो यो के हो यो यो मन्दिर जस्तो है मन्दिर है नागेश्वरको मन्दिर नागेश्वरको मन्दिर ठिक छ यहाँ चाहिँ मन्दिर पनि रहेछ उहाँको घरमा होइन लगायतका यस्ता खालका अनि मठहरू छन् होइन यो लोप हुँदै गइरहेका अनि यस्ता खालका पुराना मन्दिरहरू यसरी उहाँले चाहिँ आफ्नो घरमा सजाएर राख्नु भएको छ साधु सन्तहरू घरमा पाहुनाको रूपमा आएपछि हजुर बस्नका लागि पाहुनाहरू आएपछि बस्नको लागि बनाउनु भएको छ यो यहाँ विविध खालका वाद्यवादनका साधनहरू लगायत थुप्रै छ क्या यो वर्ष पुरानो होइन सर यो बनाएको अहिले पाँच वर्ष ल यसरी उहाँको यो पुरानो भत्किँदै गरेको घरमा चाहिँ हामी यसरी प्रवेश गर्छौँ म पनि जाँदैछु दर्शकबिन तपाईँलाई मैले यो अपडेट देखाइरहेको छु यति बेला तपाईँको साथमा म छु नै गाह्रो भइरहेछ है तपाईँले चाहिँ मलाई एकछिनमा आउँछु उहाँको चाहिँ यो घरको माथिल्लो तलामा आएको छ यति बेला दर्शकबिन तर चाहिँ मलाई पनि देखाउन गाह्रो भइरहेछ यहाँ लाइटिङ मिलिरहेको छैन है यो तपाईँले यो अब यसको लागि मलाई थोरै भनिदिनु पऱ्यो सर तपाईँले त ल्याउनु भयो आफ्नो घरको छतमा होइन छतमै ल्याएन अब माथि ढुङ्गा पनि निकालिसक्यो निकाल्यो होइन मान्छेहरू काममा व्यस्त छन् हजुर अहिले काममा आउने टाइम हुँदैछ आइराखेका छन् होइन हजुर अब माथिको निर्माण गर्नका लागि हजुर अब यसलाई नै धप्काउनु पर्ने किन स्थिति आयो भने यो 12-13 वर्षदेखि पोत घस नगरेको घर हो हजुर जब घरमा द्वन्द्व सिर्जना भयो हजुर त्यहाँदेखि अब यो पोत घसतिर लागिएन होइन भुइँमासम्म 2-3 वर्ष भन्नाले 64 हो पोतघस गरेर सामान्य भुइँमा पोत घस सरसफा गरेर बस्ने गरेका थियौँ अनि 66-68 असोज 14 जब हामी घरमा कोही नभएको बेलामा यो घर सबै ताला मारिएको थियो अनि त्यो पल्लो घरमा आएर पल्लो घरको उसबाट पालीबाट यो घरमा छिरेर यो ढोकालाई बाहिरबाट फोरेर मतलब खोलेर होइन अनि त्यसपछि यहाँभित्र पसिसकेपछि त्यो बेलासम्म उसँग यो घरमा केही छ भन्ने भित्र योबाट भित्र पस्ने चाहिँ को मैले छोडिसकेको श्रीमती ए हजुर जाउँला त्यहाँ पनि त्यही कोठामा राखिदिएको थिएँ र त्यसमा ताला पनि उसँग साँचा भएकै ताला लगाइदिएको थिएँ होइन किनकि यदि आएछ भने उसको घरबाट उठाउने चिज सबै उठाइसकेको छ हाम्रो सम्बन्ध पनि छैन सम्बन्ध पनि हुँदैन जिल्ला गरेर सम्बन्ध विसर्जन भइसकेको छ यदि आएछ भने तिमी सामान ल्याओस् जाओस् लिने जति लिएर जो लिनै नमिल्ने भनेका वस्तुहरू हुन् किन लिनै नमिल्ने भनेका वस्तुहरू हामीले अलिअलि झगडा भइसकेपछि मैले स्पेसल रूपमा आफैले किनेर भनेपछि लिइसकेको जाने नै अब सबै तरिकाले सूचना गर्दै सार्वजनिक गर्दै घर परिवार समाज हुँदै होइन अदालत हुँदै सम्बन्ध विषयको सुरु भएको 67 हो अनि 67-68 असार त्यो हेर्नुपर्छ 15 है 5 निर्णय भएको छ करिब करिब तपाईँको चाहिँ यो 12-14 भइसक्यो होइन भइसक्यो यति बेला चाहिँ 12-14 बितिसक्दा पनि त उहाँले चाहिँ हाम्रो उद्धव सरले चाहिँ यो संरचनालाई चाहिँ जस्ताको त्यस्तै छोड्नु भएको यसरी चाहिँ घर चाहिँ यसरी सियासिया भएको छ अब चाहिँ नयाँ संरचनाको लागि उहाँले चाहिँ घर भत्काउँदै हुनुहुन्छ यस्तो खालको छ अब अहिले माथि दोकान लागेपछि यहाँको सामान त्यो तल थुपारेको छ होइन ठिक छ ल संरक्षण नगरेपछि उहाँको सामान भुइँ कुहिएको छ उहाँको सामान भुइँ कुहिएको छ यो सामान चाहिँ पुरै उहाँकै हो होइन पुरा कुहिएकै अलिकति मिलाएको भएपछि र मान्छे बसेर सधैँ पोतघस गर्दै गरे भए यो घर केही पनि हुने थिएन हजुर एकदम पक्का ढङ्गले बनाएको सुरु जगदेखि माथिसम्म तर अब त्यहाँ त्यो भइसकेपछि पहिला त यो सबै घर मैले गरिनँ लगभग 6 वर्ष 3 त मैले सबै घर स्टेसनरी जस्तो रहेछ खोलेर आफ्नो सामान लिएर जानेसम्म उसलाई अधिकार हो तर यत्रो घर यसरी विध्वंस गर्ने अधिकार पनि होइन अनि अघि एकपल्ट प्रहरीसँग कुरा आएको थियो मैले यही केस लिएर प्रहरी कहाँ जाँदा प्रहरीले त्यतिखेर मलाई के जवाब दिएछ भने प्रहरीको निचोड 2-4 धाउँदाखेरि के निचोड आएको थियो भने होइन अब तपाईँलाई श्रीमती छोडेर गइसकेको श्रीमतीले
एक पटक अहिलेसम्म घरमा बसेको झोक उठाएको बेला घरि अब आखिर तपाईँ उद्देश्य पनि श्रीमती छोड्ने हो. त्यस्तो विध्वंस गरेको मान्छेले अब तपाईँलाई श्रीमान भन्ने कुरो पनि भएन, तपाईँले श्रीमती स्वीकार्ने कुरो पनि भएन. समाजले देख्छ आखिर त्यत्रो भइरहेको छ भने छोडिदिनुहोस्, जाँदाखेरि अब जे भयो भयो, अब नयाँ गृहस्थी गरेर खानुहोस्. मलाई त्यतिखेर नेपाल प्रहरी जाजरकोटको नेपाल प्रहरीले निचोड दिएको छ हजुर 2068 सालमा. त्यसपछि छोरा सुर्खेत पढ्दै थियो, त्यहीँबाट छोरा बेपत्ता गराएर अनि त्यसपछि पुनरावेदन सर्वोच्च हुँदै लडेर र त्यो सर्वोच्च अदालतको फैसला त्यसपछि फेरि नाता कायम भएको भन्ने खालका अदालतबाट समेत कैयौँ शब्दहरू मन परी लेखिएको छ. त्यो कुरा पनि म देखाउन सार्वजनिक गर्न सक्छु होइन, अदालतले यदि मेरो अझै पनि सम्मान गर्दैन भने. अनि मेरो केस 6-7 जना न्यायाधीशले हेर्नुभएको छ उसको क्रममा, मतलब मुद्दाको क्रममा. अब बाहिर अध्ययन गर्ने कुरा त कति वकिलले अध्ययन गरेका छन्, कति नेताहरूले अध्ययन गरेका छन् होइन.